मैले भन्छु भनेर ल्याएका केही चिजहरू यहाँ थिए, मैले भन्छु भनेर ल्याएका चिजहरूलाई थाती राखेर यहाँ यो गरिरहँदा जे मनमा आएको छ त्यही भन्ने विचार गरेर भन्छु भनेर ल्याएको कुरालाई मैले थाती राखेँ। एकैछिनको एकाग्रता, एकैछिनको ध्यान र एकैछिनको योगले भर्खरै दिएको यो ताकतमा विश्वास गर्दै आफ्ना केही भनाइहरू सङ्गठनका तमाम देशका राष्ट्र सेवकहरूको अगाडि राख्न चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरू, तन्दुरुस्त शरीर, स्वस्थ शरीर र स्वस्थ मानसिकताले गर्ने निर्णय सबैभन्दा महत्त्वपूर्ण निर्णय हुन्छ। तपाईँ हामी यस्तो एउटा यस्तो जिम्मेवारीमा छौँ, त्यो जिम्मेवारीमा हामीले गर्नुपर्ने निर्णयले नै हाम्रो सङ्गठनको भविष्य, समाजको भविष्य र देशको भविष्य निर्भर गर्दछ। हामीले गरेको एकैछिनको निर्णयले समाजलाई सकारात्मक प्रभाव पार्न सक्दछ र हामीले गरेको त्यो एकैछिनको त्यही निर्णयले विध्वंससम्म गर्न सक्दछ। हामी त्यति ठुलो जिम्मेवारीमा उभिएका मानिसहरू हुन् हुन त समाजको हरेक तह र तब्काको मानिसले गर्ने निर्णय नै उसको जीवन, उसको समाजको जीवन र उसको देशको जीवनमा प्रभाव पार्ने किसिमका हुन्छन्। तर हामी अलि बढी संवेदनशील छौँ, हामी अझ बढी जिम्मेवार छौँ। त्यसैले त्यो डिसिजन मेकिङमा, त्यो निर्णय क्षमतामा योगले पार्ने प्रभावका बारेमा संसारभरिबाट अध्ययन भइसकेको छ। तर विडम्बना, जहाँबाट, जुन भूमिबाट यो अभ्यासको सुरु भयो, जुन भूमिबाट यो सभ्यताको सुरु भयो, अब त्यही भूमिलाई सायद अब संसारले सिकाउनु पर्ने दिन आउँदैछ। त्यसैले आज गुरुवरले लवदेव गुरु, जसले नेपालभरि मात्र होइन भारतका पनि विभिन्न ठाउँमा आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो योग, आफ्नो ध्यानको प्रभाव फैलाइरहनु भएको छ, म उहाँलाई अन्तर्हृदयदेखि नै नेपाल सरकारको तर्फबाट र आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले भारतमा रामदेव सुनेका थियौँ, ठिक छ, हामीसँग पनि लवदेव हुनुहुन्छ, हामी लवदेवमा गर्व गरौँ। गुरु रामदेवलाई सम्मान गर्दै हामी लवदेवलाई आत्मसात गर्छौँ। उपस्थित महानुभावहरू, मैले अघि भनेको निर्णय क्षमता, शरीर तन्दुरुस्त हुँदा, शरीर स्वस्थ रहँदा र व्यायामले शरीरमा दिने स्फूर्तिले साँच्चै नै निर्णय प्रक्रियामा हामीलाई सघाउँछ, विभिन्न अध्ययनहरूले भनिसकेको कुराहरू। आज पनि मलाई महसुस भयो यो व्यस्तताको बहाना बनाएर मैले पनि लगभग तिन चार महिनादेखि यो मन्त्री भएदेखि अझ बढी चाहिँ कुनै पनि किसिमको एक्सर्साइज गरेर छुटिसकेको छु। अहिले शरीर तन्काउनु पनि गाह्रो भयो, यो बेकारको बहाना जस्तो लाग्छ मलाई, समय छैन भन्नु बहाना हो जस्तो लाग्छ र काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट त्यसलाई सुरुवात गर्नै पर्ने हुन्छ। तपाईँ हामीले नयाँ वर्षमा खाने कसम, भोलिबाट त एक्सर्साइज गर्छु, एनिभर्सरीमा आफ्ना गृहमन्त्रीहरूलाई, घरका गृहमन्त्रीहरूलाई खाने कसम, म भोलिदेखि चाहिँ सप्रिन्छु। आफ्नो जन्मदिनमा या विशेष अवसरमा हामीले खाने कसमहरू कति तोडिए होलान्, कति त्यतिकै लाभारिस अवस्थामा गयो होलान्, तर आज सामूहिक रूपमा यहाँ बसेर एउटा के वचनबद्धता प्रकट गरौँ आफैप्रति भने, जसको छुटेको छ मेरो जस्तो, त्यसले आजबाट निरन्तरता दिनेछन्, म आजबाट निरन्तरता दिनेछु जति सक्छु, कति मिनट, कति घन्टा, जति सक्छु सुरुवात गर्नेछु। जो गरिरहनु भएको छ उहाँहरूलाई त धन्यवाद छ, निरन्तरता दिनुभएको छ, र जसले पहिलोपटक गर्नुभएको छ उहाँहरूले आजको दिन नै प्रस्थान बिन्दु आजैबाट सुरु हुने रहेछ भन्ने सोचेर अगाडि बढ्नको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु, सामूहिक प्रतिबद्धता गर्नको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र म धेरै लामो कुरा भन्न चाहन्न आज, किनभने धेरै समयपछि म जस्तै शरीर तन्काएर शरीर दुखेको अवस्थामा पनि तपाईँ हुनुहुन्छ होला, त्यस कारणले लामो भाषण गरेर तपाईँहरूको धेरै समय म लिन पनि चाहन्न। तर म एउटै कुरा यो अवसरमा यहाँहरूलाई भन्न चाहन्छु, योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ,
हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ। म कहिलेकाहीँ तनावका बिचमा कामहरू भएको देख्दछु। म आफैलाई पनि धेरै प्रश्न आउँछ, अनेकौँ किसिमका व्यवधानहरूका बावजुद पनि तपाईँलाई तनाव हुँदैन, तपाईँ निदाउनुहुन्छ, तपाईँलाई टेन्सन हुँदैन भन्ने प्रश्नहरूको बडो म सामना गरिरहन्छु। म एउटै कुरा भन्न चाहन्छु, यस्तो विद्वान गुरुको अगाडि मैले यो प्रवचन दिनु भनेको त्यो सूर्यका अगाडि जियो मैनबत्ती बाले जतिको मात्र भनेको छ, तै पनि एउटा धृष्टता गरेँ गुरुदेव। मलाई धेरै प्रश्नहरू आउँछ, मैले एउटै कुरा भन्ने गरेको छु, मैले पनि काहीँ कतै सुनेको थिएँ कि कुनै पनि गाली गलोज, आलोचना, आरोप, आक्षेपहरू त्यतिखेर मात्र तपाईँका हुन् जतिखेर तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ। अर्थात् कुनै एउटा सामान, यो फुल मैले तपाईँलाई दिएँ तर मैले लिइनँ अथवा तपाईँले लिनु भएन भने त्यो तपाईँको होइन। मेरो लागि सबभन्दा सरल उपाय नै यही हो, जति पनि आलोप आरोप आउँछन्, आक्षेप आउँछन्, लान्छना आउँछन्, गाली गलोज आउँछन्, तिनलाई म लिँदै लिन्न, नलिएपछि त्यो मेरो होइन, जसले दियो उसैलाई फर्काइदिन्छु, उसैको हो त्यो। त्यही एउटा सरल उपाय, त्यसले तनाव दिँदैन, निदाउन त के गाह्रो भयो। त्यस कारणले जब तनाव हुँदैन निदाउन केही पनि गाह्रो हुँदैन। यो सङ्गठनको एक एक व्यक्तिको निर्णयले यो देशको भविष्य निर्भर गरेको छ। देशको कानुनले तपाईँलाई त्यो निर्णय गर्ने अधिकार दिएको छ, मात्र तपाईँ तन्दुरुस्त शरीर र चुस्त मनस्थितिका साथ उभिनुहोस्। चोकमा उभिएको एउटा हाम्रो युनिफर्म लगाएको अफिसरलाई, जवानलाई देखेर देशमा हरेक नागरिकले म सुरक्षित छु भन्ने कुराको महसुस गर्न सक्ने वातावरण तपाईँले सृजना गर्न सक्नुहुन्छ। एक एक मान्छेले कानुनको पालना गरिँदा, एक एक सिनियरदेखि जुनियर अफिसर्सहरूले कानुनको पालना गरिँदा जनताले चाहेको सुशासन कायम हुन सक्छ। त्यसका लागि हामी मानसिक रूपमा, शारीरिक रूपमा हर हिसाबले चुस्त दुरुस्त हुन जरुरी छ। मैले बारम्बार यहाँहरूलाई बताउँदै आएको कुरा, हामीले पाएको अधिकारलाई, कानुनले दिएको हाम्रो अधिकारलाई सदुपयोग गर्न र नागरिकका पक्षमा लिएर जानको निमित्त कुनै न कुनै दबाब या कुनै न कुनै किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। कुनै चिजको बाधा होइन, दोष त जसलाई लगाइदिए पनि हुन्छ, तर तपाईँ हामी सबै काहीँ न काहीँ कतै न कतै दोषी छौँ। एकपटक मात्रै, मात्र एकपटक हामी सोचिएरौँ कि हामीले प्राप्त गरेको त्यो अधिकारलाई हामीले नागरिकका पक्षमा जुन दिनबाट इमान्दारिताका साथ हामीले खाएको बाचा कसम अनुसार काम गर्न सुरुवात गर्छौँ, त्यही दिनबाट यो समाज परिवर्तन हुन सुरु हुन्छ। त्यो अधिकार तपाईँसँग छ, हामी सबैले इमान्दारिताका साथ त्यो अधिकारको सदुपयोग गर्न जानेको दिन हरेक मान्छेले, हरेक युनिफर्म लगाएका हाम्रा व्यक्तिहरूले त्यो अधिकारको सदुपयोग गरेको दिनमा देशमा सुशासन कायम हुन्छ। नमान्नुहोस् कसैको पनि इलिगल अर्डर, जो कोहीले पनि गलत कुराको प्रेसर, जो कुराले पनि, जसैले पनि तपाईँलाई गलत ढङ्गले प्रभावित गर्न खोज्छ भने त्यो प्रभावमा तपाईँ नपर्ने बित्तिकै खराब प्रवृत्तिहरू साइड लाग्छन्। जसरी टक्सिकेसन हाम्रो शरीरभित्र भएको विकारलाई कसरी निकाल्ने भनेर हामीले एक्सर्साइजका माध्यमबाट भन्यौँ नि, बस त्यही विकार निकाल्ने अधिकार तपाईँलाई यो सङ्गठनले दिएको छ, सङ्गठनले दिएको वर्दीले दिएको छ। मात्र एकपटक आँखा बन्द गरेर अघि ध्यान दिएर बसे जस्तै, त्यो ध्यानमग्न भएर एक मिनट मैले पाएको यो वर्दी र मैले खाएको यो कसममा के अधिकार छ, कानुनमा के अधिकार छ भनेर ध्यानमग्न भएर एकपटक सोचिदिए मात्र पुग्छ, बस यति भए पुग्छ। कसैले पनि रोक्न सक्दैन, सुशासनको अभियान कसैले रोकेर रोक्न सकिँदैन। यहाँ मन्त्री, यहाँ सङ्गठन प्रमुख, यहाँ सचिव सफल र असफल भन्ने कुरा होइन। तपाईँहरू सफल हुनुभयो भने देश सफल हुन्छ, व्यक्ति त आउँछन् जान्छन्, तपाईँ रहिरहनुहुन्छ। स्थायी सरकार रहनुभएका तपाईँ साथीहरूलाई योग दिवसका दिनमा म यति प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु कि ध्यानमग्न भएर देश, यस देशले दिएको युनिफर्म र हामीले यो देशप्रति निष्ठावान भएर, कर्तव्यनिष्ठ भएर आफ्नो अधिकारको सदुपयोग गर्छु भनेर खाएको कसम यति ध्यानमग्न भएर सम्झिनु भयो भने पुगिहाल्छ। म यति यहाँहरूलाई भन्न चाहन्छु र स्वस्थ रहनुहोस्। तपाईँ र तपाईँको सम्पूर्ण परिवारको स्वस्थ जीवनको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र आज यो महत्त्वपूर्ण दिनमा नेपाल प्रहरीले सङ्गठनका तमाम
महानुभावहरूलाई एकै ठाउँमा जम्मा गरेर आज यो अवसर प्रदान गर्यो। यसका लागि म सङ्गठन प्रमुख मार्फत यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगले, साधनाले, ध्यानले तपाईँको जीवन फलोस् फुलोस्। म यहाँहरूलाई यही शुभकामना अभिव्यक्त गर्दै अन्तर्राष्ट्रिय योग दिवसको धेरै धेरै शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार, जय नेपाल। प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हजुरको नाम पार ओ म आफ्नो नाम पार यो संकल्प लिन्छु कि विश्व शान्ति। नमस्कार, 10 अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा आयोजित योग विज्ञान शिविर 2081 पाल्नुभएका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेज्यू, आजको यस शिविरमा हामीलाई आमन्त्रित गर्नुहुने प्रहरी महानिदेशकज्यू, सशस्त्र प्रहरी महानिदेशकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, अवकाश प्राप्त प्रहरी महानिदेशकज्यूहरू, प्रहरी अतिरिक्त महानिदेशकज्यूहरू एवं अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिदेशकज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, गृह मन्त्रालयका सहसचिवज्यूहरू, पतञ्जलि योग समिति नेपालका संरक्षक एवं अवकाश प्राप्त प्रहरी नायब निरीक्षक ज्ञानेन्द्र विक्रम महज्यू, पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी एवं वरिष्ठ योग गुरु लभदेव मिश्रज्यू, पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी एवं सम्पूर्ण योग गुरुज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यू एवं प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, आसरा सुधार केन्द्रका पदाधिकारीज्यूहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित प्रहरी कर्मचारी लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, आज नेपाल प्रहरी प्रधान कार्यालयमा 10 अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योग विज्ञान शिविर 2081 आयोजना गरी आमन्त्रण गर्नुभएकोमा प्रहरी महानिदेशकज्यू लगायत सम्पूर्ण नेपाल प्रहरी परिवार एवं पतञ्जलि योग समिति नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रभातको समयमा यहाँ आयोजित शिविरमा उपस्थित भई योग विज्ञानको बारेमा महत्त्वपूर्ण ज्ञान हासिल गर्न पाएकोमा र अभ्यास समेत गर्न पाएकोमा खुसी एवं प्रफुल्लित महसुस गरेको छु। विश्वको सबैभन्दा पुरानो ज्ञानहरूमध्ये मानिने योगको उत्पत्तिले हामी मनुष्यहरू अन्य प्राणीभन्दा बढी विवेकशील, सृजनशील, अध्ययनशील र ज्ञानी छौँ भन्ने कुरालाई प्रमाणित गर्न समेत मद्दत पुर्याउँछ। योग एक प्राचीन संस्कृतिको अमूर्त साधन हो जसले मानव जातिलाई आत्मा, मन र शरीरको सम्बन्ध सुधार गर्न मद्दत पुर्याउँछ। यसले ध्यान, आसन र प्राणायामको समावेश गर्दछ जसले योगीहरूलाई शारीरिक, मानसिक र आध्यात्मिक शान्ति र सन्तुलन र समृद्धि प्राप्त गर्न मद्दत पुर्याउँछ। आफूभित्र रहेको आत्मालाई नजिकबाट निहाल्न, शरीरका हरेक भागमा रहेको शान्तिको अनुभूति गर्न र मस्तिष्कको असीमित क्षमतालाई उजागर गर्न हामीलाई योग विज्ञानले सिकाउँछ भन्ने विश्वास राख्दछु। देश र जनताको सेवामा दिनरात खटिनुपर्ने नेपाल प्रहरी जस्तो सङ्गठनका सदस्यहरूलाई आफ्नो व्यस्त, चुनौतीपूर्ण र कठिन जीवनशैलीमा योग अभ्यास गर्नाले शारीरिक र मानसिक रूपमा थप स्वस्थ, संवेदनशील, सचेत बन्न मद्दत पुर्याई आफूले प्रवाह गर्ने सेवामा समेत स्तर उन्नति र वृद्धि ल्याउँदछ भन्ने विश्वास राखेको छु। तपाईँहरूको सेवाप्रतिको लगाव र जिम्मेवारी उदाहरणीय छ। कैयौँ सीमितताका एवं चुनौतीका बावजुद जुन किसिमले प्रहरीले सेवा प्रदान गर्दै आएको छ त्यसको म खुलेर प्रशंसा गर्न चाहन्छु।
का संरक्षक एवं अवकाश प्राप्त प्रहरी मानिसज्यूहरू ज्यूहरू र पतञ्जलि योग समितिका संरक्षक अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानविक्रम महतज्यू पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी एवं वरिष्ठ योग गुरु लभदेव मिश्रज्यू आसारा सुधार केन्द्रका पदाधिकारीज्यूहरू पतञ्जलि युवा समिति नेपालका केन्द्रीय संयोजक एवं वरिष्ठ योग गुरु लोकनाथ खनालज्यू पतञ्जलि योग समिति नेपालका सह केन्द्रीय प्रभारी ज्यू एवं सम्पूर्ण योग गुरुज्यूहरू प्रहरी नायब महानिरीक्षकज्यूहरू र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत एवं जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण प्रहरी कर्मचारी मित्रहरू सञ्चारकर्मी मित्रहरू सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ब्रह्माण्डको उत्पत्ति र मानव जातिको विकाससँगै सुरुवात भएको मानिने योगको महिमालाई आत्मसात गरी सन् 2015 हरेक वर्ष जुन 21 अन्तर्राष्ट्रिय योग दिवसको रूपमा विश्वभर मनाउन थालिएको विदितैछ। आफ्ना लागि योग समाजका लागि योगको मूल नाराका साथ आज सम्पन्न हुन लागेको पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा विगतदेखि नै नेपाल प्रहरीले विभिन्न योग सम्बन्धी कार्यक्रमहरू गर्दै आएको र सोहीको निरन्तरता स्वरूप 10 अन्तर्राष्ट्रिय योग दिवसलाई भगवत्साथ मनाउने क्रममा यौगिक मनहरूको समुपस्थितिमा आज नेपाल प्रहरी प्रधान कार्यालयको प्राङ्गणमा योग विज्ञान शिविर 2081 आयोजना सम्भव भएको हो। नेपालमा योगको महत्त्व र महिमालाई संस्थागत गरी सर्वसाधारणसम्म पुर्याउन पतञ्जलि योग समिति नेपालले निर्वाह गरेको अहम भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै म पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारीज्यू एवं सम्पूर्ण पतञ्जलि परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै पतञ्जलि योग समिति नेपाल सहको सहकार्यमा नेपाल प्रहरीद्वारा योग विज्ञान शिविर 2081 आयोजनाका लागि समन्वयात्मक भूमिका निर्वाह गरिदिनु भएकोमा पतञ्जलि योग समिति नेपालका संरक्षक अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानविक्रम महतज्यूप्रति समेत हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्राचीन पूर्वीय सभ्यता र जीवन दर्शनसँग अभिन्न रूपले जोडिएको योग जीवन उपयोगी साधनाका रूपमा सम्पूर्ण विश्वले ग्रहण गर्नुको साथै आत्मदर्शन र समाधिदेखि कर्मक्षेत्रसम्म समेतको यसको व्यापक प्रयोग हुँदै आएको छ। एकै दिनमा योग सम्बन्धी सम्पूर्ण जानकारी हासिल गर्न सम्भव त हुँदैन, तथापि योगको सही अभ्यास र निरन्तरताका लागि आज आयोजित यो कार्यक्रम मार्गदर्शकका रूपमा सहायक सिद्ध हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको माध्यमबाट हाम्रो जीवनमा योगको महत्त्व र योगाभ्यासका बारेमा सकल दर्जामा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभित हुने विश्वास लिएको छु। निश्चित आसन विधि र पद्धतिको अवलम्बनद्वारा गरिने योगाभ्यास कला र विज्ञानको बेजोड सम्मिश्रण पनि हो। यसबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा व्यक्तिलाई सकारात्मक सोचतर्फ उत्प्रेरित गर्नुको साथै सो अनुशासन र आध्यात्मिक अनुशासनतर्फ हामीलाई डोराउन समेत मद्दत गर्दछ। बढ्दो प्रदूषण, तनावपूर्ण र व्यस्त जीवनशैली, हानिकारक रसायनिक वस्तुहरूको प्रयोग, अस्वस्थ जीवनयापन र खानपिन आदिका कारण देखा परेका नवीनतम स्वास्थ्य समस्याको समाधान र औषधिले ठिक गर्न नसकेका विभिन्न रोगहरूमा समेत सुधार ल्याउन योगले मद्दत गरेको कुरा अनुसन्धानबाट प्रमाणित भएका छन्। विभिन्न कारणले मानव जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस, आक्रोश, द्वेष र विचलनलाई नियन्त्रण गरी शारीरिक, मानसिक र आध्यात्मिक अनुभूतिलाई सन्तुलनमा राखी मानव जीवनलाई शान्त, रचनात्मक र उत्पादनमूलक बनाउन योग प्रभावकारी सिद्ध भएको हुँदा यसले समाजमा अपराधका घटनाहरू समेत न्यूनीकरण हुने अपेक्षा लिएको छ। अपराध नियन्त्रण, अपराध अनुसन्धान र रोकथाम तथा शान्ति सुव्यवस्थाको खातिर अहरात्र खटिने प्रहरी पेसा समाजको सबैभन्दा तनावपूर्ण र चुनौतीपूर्ण पेसा हो। यसका लागि ड्युटीमा खटिएका सकल दर्जाका प्रहरी कर्मचारीहरूले शान्ति र धैर्यवान भई विवेकपूर्ण निर्णय गर्नुपर्ने हुन्छ। यसको लागि मन र मस्तिष्क स्थिर हुन जरुरी छ। यसको विकास निरन्तरको अभ्यास योगाभ्यासबाट प्राप्ति हुने हुँदा नियमित योग अभ्यास गर्न
उपस्थित सम्पूर्णलाई सुझाव समेत दिन चाहन्छु। नेपाल प्रहरीमा कार्यरत प्रहरी कर्मचारीहरूलाई नियमित योग अभ्यास अभ्यस्त गराउने उद्देश्यका साथ तालिम प्रदायक निकायहरूद्वारा सञ्चालित हरेक तालिम कार्यक्रमहरूमा योगलाई अनिवार्य समावेश गराउँदै नेपाल प्रहरीले योगलाई संस्थागत गरिसकेको यहाँ सगौरव उल्लेख गर्न चाहन्छु। अन्तमा 10 अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित एक दिवसीय योग विज्ञान शिविर 2081 पाल्नुभए कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूमा पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो नियन्त्रणलाई स्वीकार गरी यस योग शिविर 2081 पाल्नुहुने श्रीमान गृह सचिवज्यू, स्वास्थ्य प्रहरी महानिरीक्षकज्यूहरू जो मुख्य अनुसन्धान निरीक्षकज्यू, अवकाश प्राप्त प्रहरी महानिरीक्षकज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, तालुक गृह मन्त्रालयका सहसचिवज्यू लगायत उपस्थित सम्पूर्ण पतञ्जलि योग समितिका सम्पूर्ण गुरुवर्ग लगायत मेरा सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत लगायत सम्पूर्ण प्रहरी जवान साथ मित्रहरूलाई हार्दिक यहाँहरूको उपस्थिति र यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै यो व्यवस्थापन कार्यमा खट्नुहुने सम्पूर्ण सरकारले पक्षलाई समेत धन्यवाद दिँदै मेरो धन्यवादका मन्तव्यहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। गोलो गोलो यसरी घुम, यसलाई गोलो गोलो यसरी घुम, यसले घुँडा दुख्नेदेखि लिएर पिडौला फेरि छोड्दै फेरि लिँदै पछाडि फेरि छोड्दै सुन्दर कुइना टेक्न नपरोस् हरेक फौजी, फौजीको स्वाभिमान झल्कियोस्। यो प्रक्रिया यसलाई सय सय, पचास पचास, दुई दुई सय, तिन तिन सय, हजार हजार खर्च गर्न सकिन्छ। यो प्रक्रिया आज त साङ्केतिक रूपमा मात्र गरेका छौँ, यसपछि गर्छौँ पुतली मुद्रा। हरेक पुरुषहरूको यसरी हात ताडासन, यसरी तनक्क शरीरलाई तन्काइदिने यो अन्तर्राष्ट्रिय योग दिवसमा पहिलो आसनका रूपमा राखिएको छ। अब यसरी कुर्कुच्चालाई माथि उठाउ अनि शरीर नहल्लियोस्, श्वासलाई छोड्न थाल, यसपछि हातलाई विस्तार, यसपछि यो बायाँ गोडालाई पहिला दायाँलाई यसरी यन्डो ल्याउने, यन्डो ल्याएर यसलाई यस्तो गर्ने अनि नमस्कार। यो यसपालिको वृक्षासनका रूपमा 10 अन्तर्राष्ट्रिय योग दिवसले स्थान दिएको छ। यो कहिले कहिले म्याटमा अलिकति गाह्रो हुन्छ, त्यसलाई म्याटलाई छोडेर गऱ्यो भने सहज हुन्छ। यो म्याटमा अलिकति तलमाथि हुन्छ, त्यसले गर्दा समस्या हुन सक्छ। हजुर, म्याटभन्दा बाहिर तपाईँतिर गयो भने हजुर आउँछ। अनि गोडालाई चेन्ज गरेर यसले एकाग्रता, यसले नियमित यस्तो गर्दाखेरि मान्छे यतिले मात्र पनि यसलाई एक मिनट जति यसरी प्रत्येक दिन रोकिने हो भने यसले मनलाई एकाग्र बनाउँछ, मनलाई एकाग्र बनाउँछ, मनलाई शान्त बनाउँछ। यो क्रियाशील ध्यान, क्रियाशील ध्यान, एकाग्रता, पूर्ण एकाग्रता। धन्यवाद। र खुम्च्याउने काम गर्छ,
कुनै पनि शरीरमा जब अङ्ग फैलिने र खुन्सिने प्रक्रियामा बाँधिन्छ त्यसपछि त्यो अङ्ग स्वस्थ हुन्छ। त्यस कारणले लामो श्वास तान्ने, लामो श्वास छोड्ने, यो भस्त्रिका प्राणायामले पहिलो चरणमा थोक्सोको लागि काम गर्छ, त्यसपछि दोस्रो चरणमा मुटुको लागि काम गर्छ, तेस्रो चरणमा रक्तवाहिनी नलीहरूका लागि काम गर्छ, त्यस कारणले शरीरको एक एक सेलका लागि कार्य गर्छ, लाग्छ र खुम्च्याउने काम गर्छ। कुनै पनि शरीरमा जब अङ्ग फैलिने र खुन्सिने प्रक्रियामा बाँधिन्छ त्यसपछि त्यो अङ्ग स्वस्थ हुन्छ। त्यस कारणले लामो श्वास तान्ने, लामो श्वास छोड्ने, यो भस्त्रिका प्राणायामले पहिलो चरणमा थोक्सोको लागि काम गर्छ, त्यसपछि दोस्रो चरणमा मुटुको लागि काम गर्छ, तेस्रो चरणमा रक्तवाहिनी नलीहरूका लागि काम गर्छ, त्यस कारणले शरीरको एक एक सेलका लागि कार्य गर्छ, लाग्छ र खुम्च्याउने काम गर्छ। कुनै पनि शरीरमा जब अङ्ग फैलिने र खुन्सिने प्रक्रियामा बाँधिन्छ त्यसपछि त्यो अङ्ग स्वस्थ हुन्छ। त्यस कारणले लामो श्वास तान्ने, लामो श्वास छोड्ने, यो भस्त्रिका प्राणायामले पहिलो चरणमा थोक्सोको लागि काम गर्छ, त्यसपछि दोस्रो चरणमा मुटुको लागि काम गर्छ, तेस्रो चरणमा रक्तवाहिनी नलीहरूका लागि काम गर्छ, त्यस कारणले शरीरको एक एक सेलका लागि कार्य गर्छ, राख्यौँ भने यसले हामीलाई फ्रेस बनाइदिन्छ तिनीहरूका लागि। नेक्स्ट आइटम साङ्केतिक रूपमा गर्छौँ आज, नेक्स्ट आइटम राख्यौँ भने यसले हामीलाई फ्रेस बनाइदिन्छ तिनीहरूका लागि। नेक्स्ट आइटम साङ्केतिक रूपमा गर्छौँ आज, नेक्स्ट आइटम राख्यौँ भने यसले हामीलाई फ्रेस बनाइदिन्छ तिनीहरूका लागि। नेक्स्ट आइटम साङ्केतिक रूपमा गर्छौँ आज, नेक्स्ट आइटम दुवैजना आइजिपी साहबहरूसँग एउटा ठट्टै ठट्टामा प्रस्ताव राख्दै मञ्चमै कि अब त पोइन्ट पेटमाथि पनि कुनै पोइन्ट जोड्नु पर्छ, के यहाँहरू सबैजना त्यसमा सहमत हुनुहुन्छ? छाती बाहिर पेटभित्र हरेक फौजीको, प्रत्येक फौजीको छाती बाहिर पेटभित्र, ताली मन्द मन्द आयो, प्रत्येक फौजीको छाती बाहिर पेटभित्र, आदर्श फौजी कपालभाति प्राणायामले त्यही कार्य गर्छ जे हामी अहिले गर्दैछौँ। यो कपालभाति प्राणायाम यसले त्यही कार्य गर्छ। सात दिन दस दिन यसलाई आधा आधा घन्टा गरिदिनुहोस्, यो यहाँहरूको जीवनमा लागू भइहाल्छ। छाती बाहिरतिर देखिन थाल्छ, पेटभित्र छिरेको देखिन थाल्छ। 30 मिनट पर डे कपालभाति। एउटा फौजीले आफ्नै कोठाभित्र आफ्नै ओछ्यानमै बसेर भए पनि बिहानको शौच आदिबाट निवृत्त भइसकेपछि यदि कपालभाति गरिदिने हो भने 30 मिनट गर्ने फौजीको 30 डेजमा पेटभित्र छाती बाहिर, किनभने हामीसँग हजारौँ हजार यस्ता उदाहरणहरू छ। त्यस कारणले यसलाई यहाँहरूले आत्मसात गर्नुहुन्छ, बडो सजिलो छ, परिणाम आओस् न एक महिनापछि। यसले त्यति मात्र, यो कपालभाति प्राणायामले त्यति मात्र गर्दैन, यसले कलेजोको समस्यालाई ठिक गर्छ। हामी शरीर बाहिर त देख्छौँ तर शरीरभित्र अनुभव मात्र गर्छ, त्यसैले शरीर बाहिरको त अर्को देख्नेले पनि जान्दछ,
शरीरभित्रको या त हाम्रा आधुनिक चिकित्साका यन्त्रले जान्दछन् या व्यक्ति स्वयंले जान्दछ। त्यसैले यन्त्रको प्रयोगै किन गर्नु परोस्, हामी स्वयं स्वयंका बारेमा जानौँ। त्यस कारणले यस वर्षको अन्तर्राष्ट्रिय योग दिवसको दिव्य वाक्यका रूपमा आफ्नो लागि योग र समाजका लागि, आफ्ना लागि र समाजका लागि योग, अर्थात् व्यक्ति आफूले त योग गरोस्। रियाजको समस्या छ, यसले ठिक गर्छ। इन्टेस्टाइनको समस्या अर्थात् पाचन प्रक्रियामा आउने गडबडीलाई, ती प्रत्येक नारीमा जमेको विकारलाई यसले बाहिर निकाल्छ। 72 करोड 72 लाख 10 हजार 201 जुन नारी